अब मान्छेले जब लाज शरम पचाउँछ नि त्यो पनि देशको प्रधानमन्त्रीले उहाँले यो बोलिरहनु भएको छ नि उहाँ सर्ट कोट पेन्ट टाइममा हुनुहुन्छ तर म उहाँलाई निर्लजतापूर्वक नाङ्गो प्रचण्ड देखिरहेको छु किनभने म प्रमाणित गर्छु तपाईँहरूको अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु उहाँले जुन कुरा भन्नुभयो नेपालमा अब तिन चार वर्ष दुई वर्ष तिन वर्ष पछाडि नर्सहरू पाइँदैन भनेर जुन भनिरहनु भएको छ यो नर्स भर्ना गर्ने अथवा यो भर्नाको निर्णय गर्ने संस्थाको नाम यहाँहरूलाई म रिमाइन्ड गराउन चाहन्छु त्यसको नाम हो चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा आयोगको यो गत चार वर्षदेखि त्यो आयोगलाई सञ्चालन गरेर बसिरहनु भएको डाक्टर श्रीकृष्ण गिरी भन्ने मान्छे प्रचण्डजीको नेतृत्वमा तत्कालीन शिक्षा मन्त्री तत्कालीन माओवादीको तर्फबाट हुनुभएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेल समेतले नेकपा माओवादीको हुनुहार कार्यकर्ता श्रीकृष्ण गिरी सरलाई त्यो चिकित्सा शिक्षा आयोगमा पठाएर नेपालका एक सय सत्रवटा चालु अवस्थामा रहेका नर्सिङ कलेजहरूमध्ये अठत्तरवटा नर्सिङ कलेजहरूलाई बन्द्याकरण गर्नुभयो बन्द गर्नुभयो र नेपाली नर्सहरू यो विश्व बजारको कुरा होइन ने यो नेपालभित्र उत्पादन गरेर हाम्रो निम्ति आवश्यक नर्सहरू समेत नपुग्ने गरी भारतीय बोर्डरभन्दा तलतिरपट्टि एक सय सडसठीवटा कलेज खोलेर पढ्न बाध्य तुल्याउनु भयो अब भन्नुहोस् प्रचण्डजीले बोलिरहेको कुरा के हो यो राजनीतिक अपराधीकरण हो कि होइन आफ्नै सत्तामा आफै भएको बेला आफ्नै शिक्षा मन्त्री भएको बेला नियुक्ति आफ्नो कार्यकर्तालाई गर्ने माओवादीको कार्यकर्तालाई त्यहाँ पठाउने अनि नेपालको मेडिकल एजुकेसनलाई नेपालको नर्सिङ एजुकेसनलाई ध्वस्त बनाउने र अहिले नेपालीमा भन्छ नि के रुवाई भनेर त्यो रुवाई गरेर हामीले विश्वास गरिदिनुपर्ने अनि हामीले थपडी बुझाइदिनु पर्ने र त्यस्तो प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री मानेर तपाईँ हामी बसिरहनु पर्ने साथी हो नेपाल यही हो हामीले खोजेको गणतन्त्र यही हो हामीले चाहेको प्रजातन्त्रभित्रको डेमोक्रेसीभित्रको व्यापारीहरू अथवा निजी सम्पत्तिमाथिको जनताको अधिकार र तिनीहरूको सुरक्षा यही हो होइन भने तपाईँ हामीले बोल्नुपर्छ हामी त बोल्दा बोल्दै पक्राउ पऱ्यौँ म त कस्टडीमा गएँ फेरि मारियौँला फेरि गाडीले हान्न सक्छन् तर तपाईँहरू हामी सबै मिलेर लड्यौँ भने प्रचण्डजीले एक दिन भन्नुहुनेछ श्री श्रीकृष्णगिरी मेरो कार्यकर्ता थियो मेरो कार्यकर्ता हो गलत भयो हामी करेक्सन गर्छौँ भनेर उहाँले दुई घन्टाभित्रमा निर्णय गर्न चाहनुभयो भने एक सय सत्रवटा होइन पाँच सय सत्रवटा नयाँ नर्सिङ क्याम्पसहरू एक महिनाभित्रमा सञ्चालनमा आउनेवाला छन् र नेपाललाई आगामी बिस पच्चिस वर्षसम्म चाहिने डाक्टर र नर्सहरू हामी आफ्नो उत्पादनबाट पुरा गर्न सक्छौँ होइन भने एक्का र होस् राज्यलाई एक्का रहस् सरकारलाई एका र होस् प्रचण्डजीलाई कोरोनाका टाइममा नेपाली जनताले अक्सिजन नपाएर अस्पतालका क्वलिडोरमा छटपटाएर मरेको हामीले आँखाले दिएका छौँ हाम्रो हात निबिराइ बोकेका छौँ त्यसरी नै आजको पाँच वर्षभित्रमा म रेकर्डमा छोड्दैछु तपाईँहरूलाई याकन यतिमा यति विशिष्ट व्यक्तित्वहरू बस्नुभएको छ हाम्रो आदरणीय यत्रो ठुलो नेताहरू यहाँ आउनुभएको छ यो राज्यलाई हेक्का रहोस् आजको पाँच वर्षभित्रमा ठुला एलाइटहरू प्रचण्डजीहरू त दुबईमा जानु होला दिल्लीमा पुग्नु होला उपचार गर्नको निम्ति तर नर्मल नागरिकले एउटा स्लाइन पर्फेक्टली चलाउन नजान्ने नर्सको अभावमा डाक्टरको अभावमा फेरि कोरिडोरमा फेरि जीवन बिताउनु पर्नेछ अथवा मृत्युवरण गर्नुपर्नेछ भन्ने म यहाँहरूलाई सूचना जारी गर्न चाहन्छु साथीहरू अहिले नपत्याउनु होला तर डाटाले त्यही भन्छ वार्षिक चौध सय नर्स उत्पादन गरेर मुलुकलाई पुग्छ पुग्दैन यो बनायो कसले यस्तो कानुन देखाउने कसलाई हाम्रो एकजना बुढो सर हुनुहुन्छ माथि टिचिङमा केसी सर गोविन्द केसी सर यहाँहरू सबैले सुन्नुहुन्छ अनसन बस्नुहुन्छ सर बेला बेला देखाउने गोविन्द केसी सरलाई अनि देखाए गयो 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 के के नभयो मर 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 मरो भन्ने हाने हुन्छ टिपिन टोटल प्यारेन्ट न्युट्रिसन भन्छ त्यसलाई मान्छे कहिले मर्दैन नौ वर्ष दस वर्ष नेता नै हो उहाँ चाहिँ इजरायलमा चाहिँ आइसियुभित्र राखे होइन हामीलाई थाहा छैन हामी मेडिकल मान्छे होइन अनि त्यो देखाएर एउटा कानुन रातारात पास गरिन्छ एउटा एग्रिमेन्ट गरिन्छ र देशको निजी व्यवसायलाई ध्वस्त पारिन्छ र देशभित्र उत्पादन हुने विश्व बजारमा सबभन्दा महँगो तलबमा काम गर्न सक्ने नेपाली मेन पावरलाई पढ्नबाट वञ्चित गरिन्छ र विश्व बजारमा नेपालीहरू मजदुरको रूपमा मात्रै श्रम गर्नको निम्ति मात्रै सामान्य श्रम गर्नको निम्ति तातो घाममा खाडीमा गएर हाम्रा नेपाली आमाहरूले त्यति कष्ट गरेर हुर्काएका नौजवान छोराछोरीहरूले कि त रेस्टुरेन्टमा काम गर्ने कि त अर्काको घरमा बच्चा हेरेर जीविकोपार्जन गरेर पच्चिस सय दिराम कमाएर त्यसमध्ये पन्ध्र सय दिराम घरमा फर्काउने अवस्था यो क्रिएट गर्ने गरौँ यो राज्य समुदायले क्रिएट गरे हो कि होइन यसको हामी अन्त्य गर्ने कि नगर्ने सामान्य उपाय छ केही गर्नु पर्दैन प्रचण्डजीले यो यो रोदन जनतालाई सुनाएर बेकुप बनाउन जरुरी छैन उहाँ चाहनुहुन्छ दुई तिनवटा काम गर्दा देश बन्न सक्छ म तपाईँहरूलाई भन्न सक्छु म तपाईँहरूलाई यहीँ जोड्न चाहन्छु अहिले यो देशमा पचास हजार नागरिकहरूलाई जागिर दिएको हाम्रो मेनबहादुर गुरुङ हेर्नुहोस् त उहाँलाई लगेर पक्रेर राख्यो म यो भन्दिनँ कि कुनै पनि एउटा व्यापारीले अपराध गर्यो भने पक्रिनु हुँदैन मैले यो भन्दिनँ म कानुन राज्यलाई मान्छु म बिपी कोइरालाको अनुवाय हुँ म प्रजातन्त्रलाई मान्छु कानुनलाई मान्छु तर निर्णयकर्ताहरू पाँच तारे होटलमा बसेर चिकन चिल्ली खाएर ब्ल्याक लेबल ब्लु लेबल खाएर निर्णय गर्ने अनि जग्गा किन्ने एउटा पायर एउटा व्यापारी एउटा हाम्रो गाउँको दाईलाई हत्कडे लगाउने उसलाई कमसेकम बाहिर बसेर मुद्दा लड्न दिएको भए अदालतले भनेको कुरा त मेनमारजीले मान्नुहुन्थ्यो नि मान्नुहुन्थ्यो अब हेर्नुहोस् अदालत पनि कस्तो विडम्बना छ भने जो जो चाहिँ स्वतन्त्र स्वतन्त्र रूपमा आउनुभएको छ जो फेयरली आउनुभएको छ त्यस्ता न्यायाधीशहरूले राम्रो निर्णय गर्नुभएको छ तर न्यायालय पनि हेर्नुहोस् प्रजातन्त्रको पाँच पिल्लरमध्ये एउटा पिल्लर स्वतन्त्र न्यायालय हो कि होइन हाम्रो अग्रजहरूले लडेको त्यसको निम्ति हो कि होइन तपाईँ हामीले बैसठी त्रिसठीको आन्दोलन म छयालिसमा त सानै थिएँ तर तपाईँहरूले धेरैले छयालिस पनि लड्नुभयो बो। बैसठी त्रिसठी लड्नुभयो प्रजातन्त्रको निम्ति लड्नुभयो त्यसको पाँचवटा मागहरू मात्रै एउटा माग स्वतन्त्र न्यायालय थियो थिएन अनि न्यायालयमा आज प्रचण्डजीका कार्यकर्ता भर्ती गर्ने शेरबहादुर दाईका कार्यकर्ता भर्ती गर्ने अर्को दाईका कार्यकर्ता भर्ती गर्ने अनि कल्पना गर्नुहोस् त एउटा माओवादीको न्यायाधीशमा काङ्ग्रेसको फाइल पुग्यो अथवा एउटा काङ्ग्रेस को कार्यकर्ता न्यायाधीशको उसको टेबलमा उसको बेन्चमा एउटा राप्रपाको कार्यकर्ताको फाइल पुग्यो भने त्यो न्यायाधीशले फेर निर्णय गर्छ गर्दैन त्यो न्यायाधीशले फेर निर्णय गर्दैन त्यस कारणले संरचनाको तलदेखि माथिसम्म एक ठाउँमा मात्रै होइन न्यायालयदेखि स्कुलदेखि कलेजदेखि यो चाहिँ नियुक्तिदेखि कर्मचारी तन्त्रदेखि ट्याक्स हाकिमहरूदेखि नियुक्तिको प्रक्रियामा हामीले स्वतन्त्र ढङ्गले राम्रा मान्छेहरूलाई यदि ठाउँ दिएनौँ स्थान दिएनौँ र स्वतन्त्र न्यायालयको यो बेसिक रिक्वायरमेन्टलाई हामीले फुलफिल गरेनौँ भने यो मुलुकमा एक दिन यहाँ अगाडि रोस्टममा हुनुहुन्छ अगाडि यत्रो वरिष्ठ मान्छेहरू हुनुहुन्छ माफ गर्नु होला मैले अस्ति सदनमा एउटा कविता सुनाएको थिएँ फेरि सुनाउनु त चाहन्न तर म तपाईँलाई बुझाउन चाहन्छु म थुनिँदा होस् या मिनबहादुरजी थुनिँदा होस् या हाम्रो सुधीर बख्ने थुनिदा होस् या अन्य कुनै ठुलो एउटा व्यापारी थुनिरहोस् एफएमसिसिआई का साथीहरू कानमा तेल हालेर बस्नुभएको छ याद गर्नुहोस् तपाईँको निम्ति रु मान्छे भेट्नु नपऱ्यो तपाईँहरूले हेक्का रहस् तपाईँहरूलाई पनि यो संस्थाको नेतृत्व तपाईँहरूले गरिरहँदा तपाईँहरूलाई आम व्यवसायीहरूको हितको निम्ति तपाईँहरूलाई साना या ठुला होइन ना। नेपाली नागरिक कुनै पनि व्यवसायमा संलग्न छ भने उनीहरूले भोट हालिरहँदाखेरि तपाईँहरूले प्रचण्डजीसँग गएर अथवा शेरबहादुर दाईसँग गएर अथवा अर्को बासमा गएर चोचो मोचो मिलाउनु होला र आफ्नो पेपर फस्टाउनु होला अनि अरू चाहिँ जेलभित्र छिर्ला भनेर दिएको होइन यो भोट यो मत तपाईँहरूलाई दिइरहँदाखेरि तपाईँहरूले न्यायप्रेमी जनताहरूले बाटोमा गरेको बजारमा गरेको काम एउटा चाहे चटपटे व्यापारी नहोस् या मकै पोलेर त्यहाँ सडकमा बेचिरहेकी एकजना हाम्रो बुढी आमा किन्नुहुन् उनीमाथि अन्याय भयो भने उहाँहरूको पक्षमा तपाईँहरूले आफ्ना आवाजहरू एकीकृत ढङ्गले बुलन्द रूपमा सरकार समक्ष राख्नुपर्छ र टेर्दैन भने आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ र गर्नुपर्छ भनेर भोट दिएको अब कस्तो दुःखदायी भयो भने परिस्थिति राजनीतिमा पनि सिन्डिकेट आफूलाई मन परेन भने एउटा कोही मान्छे मा पाउँ तपाईँलाई मार्क नपरोस् एउटा कोही मान्छे आफ्नो प्रतिभा देखाएर चुनाव जितेर जनताको मतद्वारा आयो भने पनि एउटा फन्डा लगाएर उसलाई जेल खोज्न खोजिन्छ या उसलाई सांसद हुन नदिने प्रपञ्च रचिन्छ र त्यसमा सबैको चोचोमोचो मिल्छ देशको विडम्बना हेर्नुहोस् त बत्तीस सिटको माओवादीले उनानब्बे र उनासी सिटका भएका ठुल्ठुला खेलाडीहरूलाई सडकमा तल बिस्तारामा सुताएर चाहिँ यो राज्य चाहिँ चलाएपछि यो देश चल्छ चल्छ भने भन्नुहोस् नेपाल यसरी नै ने चल्दो रहेछ त साथीहरू अब अहिलेको नेपालमा उद्योग धन्दा गर्ने कुनै वातावरण छैन घुसखाबाट सुरु हुन्छ हेर्नुहोस् बेसिक कुरा भन्छु चित्त बुझ्ला नबुझ्ला एउटा कम्पनी दर्ता गर्नको निम्ति कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा वकिललाई फिस दिएर पठाउनुहोस् तपाईँले सानो कम्पनी छ भने पनि दस हजार रुपियाँ घुस नभइकन त्यहाँ कम्पनी दर्ता हुँदैन सबभन्दा सस्तो घुस हो रजिस्टार कार्यालयमा अलि ठुलो कम्पनी छ भने लाख रुपियाँसम्म एक रुपियाँ पैसा नभइकन कसैले नेपालमा कम्पनी दर्ता गराएको छ भने म सुन्न चाहन्छु म हेर्न चाहन्छु त्यहाँबाट घुस सुरु हुन्छ प्रश्न त्यो मात्रै होइन बोल्न त पाँच घन्टा बोल्न सकिन्थ्यो तर मलाई चाहिँ किन साथीहरूलाई हतार छ म राम्रो वक्ता पनि होइन तपाईँलाई कुरा सुन्न मन पनि नलाग्ला गाउँबाट आएको मान्छे भाषा पनि अलिक परिचित छैन उहिले दिदीहरूले आइसियोस् गइसियोस् भन्नुहुन्थ्यो हो, मलाई हाँस उठ्थ्यो क्या काठमाडौँ आउँदा अब हामी त आइज जा भन्ने पार्टी होइन बडीमा आउनुहोस् जानुहोस् भन्थ्यौँ यो सियोस् लगायो भनेपछि हाँस उठ्थ्यो अब मेरो भाषा परिचित छैन यसलाई पनि फिल्टर गरिदिनु होला अब हेर्नुहोस् विडम्बना कस्तो छ भने ट्याक्स अफिसमा तपाईँ जानुहोस् सानो एउटा फार्मेसी चलाएको एउटा व्यापारीले म समयमा ट्याक्स बुझाउँछु भनेर गयो भने उसको र त्यो ट्याक्स उसले बुझाइसके पछाडि मेरो फुल फुलअडिट टाइममा गराउनु छु भनेर सोच्यो भने सोध्नु होला गएर बुझ्नु होला मैले बोलेको कुरा झुट रहेछ भने म यो मुलुक छोडेर बाहिर जान तयार छु म राजनीति छोड तयार छु दस लाख रुपियाँ पहिला भेटिन चढिकन एउटा ट्याक्सको अफिसरले त्यो अडिट गर्दैन फुल अडिट गर्दैन मलाई यसपालिको फुल अडिट यसैपालि क्लोज गरिदिनु पर्यो आउँदो सेसनमा भनेर अलिक ठुला ठुला व्यापारीहरूले भन्यो भने त्यहाँ त करोड करोडको डिल गर्नुपर्छ र मात्रै फुल अडिट हुन्छ किनभने तिन चार वर्ष अड्काएर तिन वर्ष चार वर्ष पछाडि कुनै इन्ट्री छुटेको रहेछ भनेदेखि तिन सय पर्सेन्ट पेनाल्टी यो राज्यको यो कानुनमा व्यवस्था गरिएको छ दुनियाँको कुनै कन्ट्रीमा तिन सय पर्सेन्ट पेनाल्टी हुँदैन तर हामी नेपाली व्यापारीहरूमाथि तपाईँहरूमाथि यो राज्यले साँच्चै भन्नुहुन्छ भने यो पोलिटिकल रेप गरेको अवस्था हो हामी सहर बस्ने अनि तपाईँहरूलाई एफएनसिसीमा हामीले भोट हालिदिनु पर्ने तपाईँहरूलाई हामीले जिताइदिनु पर्ने अनि तपाईँहरूले अनि यो व्यापारीका पक्षमा अहिलेसम्म कतिवटा आन्दोलन गर्नुभयो कहाँ कहाँ ट्याक्स घटाउनु भयो म सुन्न चाहन्छु म अन्तिमसम्म बसेर तपाईँहरूको भाषण सुनेर जान चाहन्छु आज त्यस कारणले साथी हो फेरि होला सुनिल शर्माले त ठोक्दा ठोक्दै हामीलाई पनि ठोक्न थालो भन्नु होला यो व्यक्तिगत कुरा होइन यो इन्स्टिट्युसनल कुरा हो एफएनसिसी आएको हेडलाई एज अ एफएमसिसिआईको हेड मैले यो प्रश्न गरेँ मलाई थाहा छ लक्कीली तपाईँहरूमा जोगिनुभयो एक दुईजना साथीहरू म नाम भन्न चाहन्न मभन्दा अगाडि र मिनबहादुर दाई भन्दा अगाडि तपाईँहरूलाई हत्कडी लाग्दै थियो मैले त एकजना मित्रलाई एसएमएस पनि गरेँ मलाई सूचना दिनु थियो मैले एसएमएस गरेँ उहाँले उठाउनु भएन फोन उठेन कलब्याक आएन तर मैले एसएमएसमा केही कुरा छोडिदिएको थिएँ पाउनुभयो कि पाउनु भएन म एक्लैमा भनौँला त्यसकारणले याद गर्नुहोस् कमसेकम मर्दाका मलामी हामी एफएमसिसिआईका तपाईँको परिवारभित्रका मित्र हौँ हामी मेरो लागि त केही गर्नु परेन म एक्लै काफी छु भगवान् कृष्णजी हुनुहुन्छ म मा माला छु उहाँले मलाई बचाइहाल्नुहुन्छ तपाईँहरू जनता हुनुहुन्छ कार्यकर्ता हुनुहुन्छ साथीहरू हुनुहुन्छ आम नेपाली नागरिक छ तर मिनबहादुर दाई जस्ता र अझै पछि म अझ तपाईँलाई सम्झाउन चाहन्छु नामै लिएर भन्न चाहन्छु म हाम्रो दिपक दाई दिपक मल्होत्रा लाई यो देशको गृहमन्त्रीले फोन गरेर म सूचना दिन्छु तपाईँलाई फोन गरेर उहाँको मुखपत्रलाई भन्नुभयो प्रधान सम्पादकलाई भन्नुभयो दिपक मल्त्रा र केपी ओलीको फोटो राख अनि त्यो फोटो छापियो एउटा पार्टी खाँदा भेट भएको फोटो त्यस्तो फोटो त मसँग यहाँ तपाईँहरू सबैको हुन्छ हो भोलि हामी को कहाँबाट आएको छौँ कसैलाई थाहा था। छ र अनि एउटा मान्छेको क्यारेक्टर एसेसिनेसन उसको जीवन उसको व्यापार उसको व्यवसायिक छविको एसासिनेसन गरेको एसासिनेट गरेको त्यसको पछिल्लो मूल्य कति हुन्छ होला उसले आफ्नो क्यारियरलाई रिकभरी गरेर त्यहाँ ल्याउनको निम्ति फेरि अघिल्लो ठाउँमा पुर्याउनको निम्ति सम्भव छ कि छैन होला प्रचण्डजी यहाँलाई म भन्न चाहन्छु हेक्का रहोस् हिजो हाम्रो गोर्खामा हाम्रो टिचर घरभित्र बसेको नियत्ता टिचरलाई घरबाट लगेर झुन्ड्याएर मारे जस्तो हिजो हाम्रो उदयपुरमा लवराज अधिकारीको बाउलाई घरबाट मध्यरातमा उठाएर लगेर मारे जस्तो होइन यो सरकार चलाउने कुरा यो फरक कुरा हो हेक्का रहोस् नेपाली जनताले त्यो सिस्टमको अपेक्षा तपाईँहरूबाट गरिरहेको छैन हामीले बाह्र बुधे गराइरहँदा हामीले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रचण्डजीहरूसँग वार्ता गराइरहँदा हामीले खोजेको शान्ति थियो हामीले खोजेको राज्य आतङ्क थिएन यसरी राज्यमा पुलिसलाई हात लिएर प्रशासनलाई हात लिएर अनि व्यापारीहरूलाई ब्ल्याकमेलिङ गरेर तपाईँले अन्डर टेबल पैसा लिएर कानुनको व्याख्या गर्ने कुरा हामीले खोजिरहेको थिएन म सोध्न चाहन्छु पच्चिस दिनमा अदालत जान पाउने अधिकार मीनबहादुर गुरुङसँग थियो राज्यको कानुन यही हो तर उहाँलाई अन्य आरोपहरू थोपरेर उहाँलाई साठी दिनसम्म कस्टडीमा राखियो र भर्खर अदालत पुर्याइँदैछ पैँतिस दिन मीनबहादुर गुरुङले खपेको सयको टर्चर उसको परिवारले उहाँको परिवारले खपेको टर्चरको मूल्य कति हुन्छ फिर्ता गर्न सक्नुहुन्छ अनि यस्ता उद्यमीहरूलाई तपाईँहरूले थुन्दै जाने अनि यस्ता उद्योगपतिहरूलाई तपाईँहरूले रेट्दै जाने हत्कडी लगाउँदै जाने देशमा बस्न सक्ने अवस्था क्रिएट हुन नदिने हो भने तपाईँ भोलि पर्सि कसको प्रधानमन्त्री बन्नुहुन्छ यो रित्तो नेपालको मेरो प्रश्न यो म भर्खर तिन दिन अगाडि मात्र सिनामङ्गलमा एकजना आफन्तकोमा गएँ एकजना त्यहाँ बहिनी बस्नुहुन्थ्यो उहाँलाई भेट्न गएँ म अनि छोरो हुर्किएको मैले सोधेँ मान्छेलाई के पढ्छु बाबु मैले बिआइटी सकेँ मामा भने अब के गर्ने भने मामा विदेश जाने एउटा बच्चा यो नेपालभित्र बाह्र क्लास पास गरेको बच्चा आज बस्न चाहँदैन युवा जनशक्ति सबै विदेश जाने अनि भएका अरू मान्छेहरू सबै पढिरहेका मान्छे जति सबै विश्व विश्व बजारतिर जाने अलिअलि लेबर काम गर्न सक्नेहरू जति खाडी जाने अनि प्रचण्डजी कसको प्रधानमन्त्री भएर तपाईँ बस्ने अनि हामीले टुलुटुलु हेरेर तपाईँले गरेका सबै कामलाई स्वीकार दिइरहनु पर्ने हो एफएनसिसिएका साथी हो हिम्मत गर्नुहोस् यो मुलुक परिवर्तन गर्न सकिन्छ लिड गर्नुहोस् हामी आउँछौँ साथमा ए रविजी आउनु भएको छ उहाँहरू जस्तो हामी जस्तो सबै यङ स्टारहरू आउँछौँ सिंहदरबार हेर्नुपर्छ भने त्यो घेरौँ बालुवाटार टार्क हेर्नुपर्छ भने त्यो घेरौँ अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोमा हामी सुतौँ गान्धीको चर्खा आन्दोलन जस्तै दसौँ लाख मान्छेहरू सडकमा निस्क्यो र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको चालिस चालिस वर्षसम्म अध्यक्ष हुन पाउँछ पाउँदैन कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ हामीले अब एउटा मान्छे छपल्ट प्रधानमन्त्री हुन पाउँछौँ पाउँदैन कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ अब अमेरिकन स्ट्यान्डर्डमा लैजाउँ हामी दुईपल्ट एक व्यक्ति एक पद दुईपल्ट यति मात्रै चेन्ज गऱ्यौँ भने नब्बे पर्सेन्ट नेपालको समस्या चेन्ज हुन्छ होइन भने माथि बस्ने परिवारका सदस्यहरूले पैसा उठाउने हेर्नुहोस् त एउटा असाई सही हुनु पऱ्यो भने एउटा डिएसपी एसपी बन्नु पऱ्यो भने कि त ऊ ठुलो नेताको भतिजो या छोरो या ज्वँ हुनुपर्छ होइन भने उसले ब्रिफ केसमा पैसा बोकेर राति घर पर्छ एक ठाउँमा बुझाएर हुँदैन तिन ठाउँमा पर्छ अनि मात्र ऊ चाहिँ कि सरुवा हुन्छ कि बडुवा हुन्छ होइन भने घरतिर जान्छ हामीले खोजेको प्रजातन्त्र यो होइन त्यस कारणले परिवर्तन हामी आफूबाट सुरु गरौँ साथी हो तपाईँले आफ्नो दम बुझ्नु भएको छैन यो सरकार चौबिस घन्टा टिक्दैन यदि हामी लाग्यौँ भने तपाईँहरू लाग्नुभयो जनतालाई आह्वान गर्नुभयो तपाईँहरूले नेतृत्व गर्नुभयो भने यहाँ चटपटे व्यक्तिहरूदेखि लिएर यहाँ जुत्ता सिलाउने मोचीहरूदेखि लिएर प्लेन जहाज हवाई जहाज उडाउने हाम्रा बुद्धिहरूका मालिकसम्मलाई हामीले सडकमा उभिन सक्नुपर्छ हेर्नुहोस् देश कहाँ जान्छ होइन भने यसरी नै बसौँ ठिक छ त मैले पनि नाति पुस्ताको लागि राजनीतिमा आएको तपाईँहरू पनि अब अर्को पुस्ताको निम्ति पैसा कमाउँदै हुनुहुन्छ होला हाम्रो नाति र नातिनी पुस्ताको निम्ति लड्ने कि नलड्ने भन्ने प्रश्न हो पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिरहँदा उनलाई नपुग के थियो एकीकरण किन जरुरी थियो उहाँ त राजा हुनुहुन्थ्यो नि दरबारमा बस्या भइहाल्थ्यो नि उहाँले हाम्रा निम्ति लडिहाल्थ्यो हाम्रो निम्ति यो देशलाई एकीकरण गरेर यत्रो एउटा नेपाल देश भन्ने बनाइदिएर छोडेर जानुभयो भगवान्को उत्तम बुद्धले त्यत्रो चाहिँ राजाको चाहिँ सन्तान अर्को राजा, राजा हुन पाइहाल्नुहुन्थ्यो ध्यानमा किन बस्नु पर्थ्यो संसारमा शान्तिको खोजी गर्नुपर्छ कुनै दिन अशान्त हुन्छ अहिले युक्रेन र रसिया लडे जस्तै अथवा जापान र हिजो एटम बम पड्काए जस्तै विश्वभरि आतङ्क फैलिन सक्छ त्यस कारणले हामीले शान्तिको माध्यमद्वारा पनि यो शान्ति प्रक्रियालाई अगाडि बढाउन सक्छौँ भनेर बस्यो होइन भनेपछि हामीले अलिकति काम नगर्ने अर्को पुस्ताको निम्ति गर्ने गर्ने हो भने अब लागौँ अब हेर्नुहोस् म तपाईँलाई अर्को इक्जाम्पल दिन चाहन्छु खालि मैले यो फ्रस्ट्रेसन मात्रै व्यक्त गरेर भएन त्यसो हो भने सुनिल शर्मा तिमी भएको भए के गर्थ्यौ भनेर सोध्नु होला नि त हो म भएको भए के गर्थेँ म भनिदिन्छु तपाईँलाई पुलचोक इन्जिनियरिङ क्याम्पस उदाहरण मात्रै भने मैले एउटा यो सबै ढङ्ग गर्न चाहिन्छ पुलचोक इन्जिनियरिङ क्याम्पसमा वर्षभरिमा एउटा इन्टेक लिएर पचासजनाको इन्जिनियर बनाएर बस्न पाइँदैन यो देशको आवश्यकता त्यसले फुलफिल गर्दैन पुलचोक इन्जिनियरिङ क्याम्पसमा मर्निङ सेसन एउटा डे सेसन एउटा इभिनिङ सेसन एउटा तिन सेसन वर्षमा चारवटा सेमिस्टर हाम्रा बच्चा सबै डाक्टर इन्जिनियर भन्छन् आइटी पढ्छन् त्यहाँबाट यी बसी बसी विश्व बजारमा काम गर्छन् प्रत्येक घरले मजदुर होइन एउटा इन्जिनियर पाउँछ यो टिचिङ अस्पतालले बिपी कोरालाले धरानले वर्षभरिमा सयजना मेडिकल स्टुडेन्ट उत्पादन गरेर बस्नु पाउँदैन उसले दुईवटा सेसन चलाउनुपर्छ एउटा फेब्रुअरी सेसन एउटा सेप्टेम्बर सेसन यो मुलुकमा प्र्याक्टिस गरेको डाक्टर सुरेश शर्माले चलाएको पच्चिसौँ वर्ष चलेको सिस्टम हो फेब्रुअरीमा सयजना बच्चा आउँछ के अरे सेप्टेम्बरमा सयजना आउँछ नर्सहरूको सङ्ख्या त्यसरी नै जान्छ रुकुममा होस् या मुगुमा होस् मुगुमा रारा ताल घुम्न जाँदा तपाईँ हामीलाई घोडा चढाउने एउटा विश्वकर्मा दाईको छोरीले एसएलसी पास गरिसकेपछि यहाँ आएर नर्सिङ पढ्छिन् राज्यले हामीले पैसा दिन सक्नुपर्छ सफ्ट लोनको व्यवस्था गर्नुपर्छ वार्षिक चा। रूपमा चार लाख बच्चाहरूलाई हामीले पढाउनुपर्छ तपाईँ हेर्नुहोस् दस वर्षमा नेपाल कहाँ पुग्छ हामीले भन्न सक्नुपर्छ ठिक छ हामी बाटो बनाउन सक्दैनौँ हामी कुलो खन्न सक्दैनौँ अहिले अहिले भात खाएर बातै गर्नु होला तर तपाईँहरूको दुई तिनवटा कुराको हामी ग्यारेन्टी गर्छौँ एउटा हामी तपाईँको स्वास्थ्य नि शुल्क गर्छौँ अर्को हामी तपाईँको बच्चाको पढ्ने जिम्मा लिन्छौँ अर्को हामी तपाईँको सेक्युरिटीको जिम्मा लिन्छौँ कमसेकम तिनवटा कुरा हामीले यो मुलुकमा गर्न सकेका दिन यो देश आज जसरी लास ल्याउनको निम्ति बेलबारीको हाम्रो गाउँको एउटा खवासको बच्चा लास ल्याउन नसकेर चौध लाख रुपियाँ पर्ने भएपछि नेपाली साथीहरूले जापानमा जलाउनु हो सयौँ लासहरू अहिले खाडीमा आयुषमा बसिरहेका छन् त्यो दिनको अन्त गराउने दायित्व हाम्रो पनि हो हामी मुलुकप्रति उत्तरदायी हुन किनभने कि, कि पैसा मात्रै कमाउने हो साथी हो हामी मुलुकप्रति उत्तरदायी हुनुपर्छ र साथीहरू यहाँ केही साथीहरूले भन्नुहुन्छ यो मारवाडी साथीहरूले बढी गरे के गरे भन्नुहुन्छ यो समुदायहरूलाई त्यसरी बुझ्ने भन्दा पनि मैले कसरी बुझिएको छु भने हामीले सानामा सुनेको के हो भने रामलाल गुल्छा जो अहिले त हुनु अब हाम्रो ग्रान्ड फादर जस्तो मान्छे एउटा लोटा लिएर आएर त्यो लोटा रिजालहरूलाई बेचेर त्यो पैसाले व्यापार सुरु गरेको भनेर मैले सुनेको म मारवाडी समुदाय होस् या नेवार समुदाय होस् या जुनसुकै समुदायको व्यापारी हाम्रो अग्रजर जसले हामीलाई व्यापार सिकाउनु भयो जसले नेपालमा इन्डस्ट्री खोल्नुपर्छ सफलतापूर्वक चलाउनु सक् सकिन्छ भनेर उदाहरणीय काम गर्नुभयो ती सबै समुदायका सम्पूर्ण व्यापारी साथीहरूलाई हृदयबाट नमन गर्न चाहन्छु हाम्रो अग्रजहरूलाई म सलट गर्न चाहन्छु त्यस कारणले यो मुलुकभित्र पैदा भएका यो देशभित्र जन्मिएका मारवाडी हुन् जुनसुकै समुदाय हुन् ती सबै समुदायहरूको व्यापारीहरूको सुरक्षा गर्ने उहाँहरूलाई इन्करेज गर्ने र अझ बढी व्यापार गर्नुहोस् भनेर हौसला दिने दायित्व र काम तपाईँ हाम्रो पनि हो हामीले त्यसलाई गलत ढङ्गले व्याख्या गऱ्यौँ र गलत ढङ्गले बुझ्यौँ भने यो देशको निम्ति दुर्भाग्य हुन्छ हिजो सम्झिनुहोस् त हिजो अस्ति क्रिजाबाबुको पालामा नियो लिबरलाइजेसन थ्योरी अन्तर्गत नवा उदारवाद अन्तर्गत उहाँहरूले भारतमा गएर मणिपाल ग्रुप त्यहाँबाट यो चितवनको हाम्रो नटराज्यहरूको ग्रुपलाई समातेर ल्याएर जमिन पनि हामी दिन्छौँ अस्पताल पनि हाम्रै देखाइदिन्छौँ सबै हामी गरिदिन्छौँ टिचर ल्याउनुहोस् फिस उठाउनुहोस् पढाउनुहोस् जानुहोस् हामीलाई बिस पर्सेन्ट छात्रवृत्ति दिनुहोस् भनेर नेपालमा मेडिकल कलेज सुरु भयो होइन अनि हामीले सिक्या होइन भारतीयहरूबाट भने अब अहिले हामीले सिक्ने बित्तिकै त्यही मणिपाललाई त्यही भारतीयहरूलाई धारे हात पार्नुपर्छ भन्ने छ र हामीले त त्योभन्दा माथिल्लो एक्सपर्टिज भारतबाट श्रीलङ्काबाट चाइनाबाट अमेरिकाबाट ल्याएर अहिले नेपालमा अहिले नेपालमा हर्ट ट्रान्सप्लान्ट भइरहेको छैन भने हर्ट ट्रान्सप्लान्ट जस्ता विषयहरू सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ त आदरणीय साथीहरू मेरो समय सकिएको घन्टी बज्यो बोल्ने त धेरै मन थियो तर अब यहाँभन्दा धेरै बोल्न चाहन्न तस्करको संरक्षक अहिलेको राज्य सत्ता हो एक हो दुई हो तिन हो र तस्कर